नमस्ते, म प्रवीण तिमल सेना। आज म विशेष गरेर एआरटी सेन्टर र एआरटी साइटहरूबाट चाहिँ औषधि वा औषधिजन्य सामग्रीहरू खर्च निकासा कसरी गर्ने सम्बन्धमा चाहिँ सहजीकरण गर्नको लागि यो भिडियो बनाउँदैछु। त्यसका लागि सुरुमा हामीले प्रणाली व्यवस्थापन भन्ने ठाउँमा जान्छौँ। प्रणाली व्यवस्थापनमा गइसकेपछि अन्य व्यवस्थापन विवरण भन्ने ठाउँमा जान्छौँ। त्यसपछि हामीहरू अन्य अनुदान प्राप्तकर्ता भन्ने ठाउँमा यसरी क्लिक गर्छौँ। यसरी गरिसकेपछि त्यहाँ चाहिँ हामीले प्रत्येक इन्डिभिजुअल क्लाइन्टको विवरण राख्नुपर्ने हुन्छ। त्यसका लागि हामीले सम्बन्धित कार्यक्रम योजना भनेर यसरी नकुलेको भनेर राख्छौँ। जिल्लामा आफ्नो एआरटी साइट कुन जिल्लामा पर्छ त्यो जिल्ला तपाईँहरूले यसरी क्लिक गर्नुहुन्छ या तपाईँले कोड नम्बर मार्फतबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यसपछि हामीहरू व्यक्ति या समितिमा व्यक्ति भन्ने ठाउँमा जान्छौँ र यहाँनिर चाहिँ इन्डिभिजुअल व्यक्ति तपाईँले जुन चाहिँ एचआइभीको क्लाइन्ट हुनुहुन्छ, उहाँले रेगुलर औषधि खाइराख्नु भएको छ भनेपछि उहाँको कोड नम्बर राख्न सक्नुहुन्छ। मैले अहिले 45678 भनेर राखिदिएँ। तपाईँहरूको केसमा अर्को फरक हुन सक्छ र यहाँनिर ठेगानामा चाहिँ तपाईँको एआरटी साइट कहाँनिर छ त्यही लेखिदिँदा पनि फरक पर्दैन। मोबाइल नम्बर उहाँले दिनुहुन्छ भने उहाँको मोबाइल नम्बर राखिदिँदा बेटर हुन्छ। प्यान नम्बर यदि छ भने राख्दा हुन्छ, छैन भने ड्यास लगाइदिनु होला। जन्ममिति चाहिँ यसले चाहिँ म्यान्डेटरी मागेको छ, यदि दिनुभयो भने ठिक छ, नत्र गेस गरेर राखिदिँदाखेरि पनि भयो र दिँदा अझ बेटर भयो है। अनि यसरी ल मैले अहिलेलाई चाहिँ यसरी राखिदिएँ मैले जन्म मिति। त्यस आमा बुवाको नाम पर्दैन। नागरिकता नम्बर छ भने ठिक छ, छैन भनेपछि ड्यास लगाइदिनु होला र सेभ गरिदिनु होला। यसरी सेभ गरिदिनु भयो भने तपाईँको 45678 भनेर क्लाइन्टको आइडी नम्बर मार्फतबाट तपाईँले कुन चाहिँ तपाईँको बिरामी हुनुहुन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। यहाँनिर यसरी व्यक्तिको नाम यो आइडी नम्बर पनि आइहाल्यो। आइडी नम्बर यसरी गरिदिन सक्नुहुन्छ। अब त्यसपछि अब हामीले के गर्छौँ, खर्च निकासा कसरी गर्ने सम्बन्धमा सिक्छौँ। अब हामीले अभिलेख प्रविष्टि भन्ने ठाउँमा जान्छौँ खर्च निकासा गर्दाखेरि, र खर्च निकासा या हस्तान्तरण फारम मार्फतबाट गरे पनि त्यो चाहिँ खर्च निकासा नै हो भन्ने चाहिँ बुझिदिनु होला। हस्तान्तरण फारम भन्ने ठाउँमा जान्छौँ, त्यसपछि एड न्यू भन्ने ठाउँमा जान्छौँ। एड न्यूमा गइसकेपछि पाम्स युजर होइन भनेर भन्छौँ। त्यसपछि जिल्ला भन्ने ठाउँमा गइसकेपछि तपाईँले आफ्नो कोड नम्बर मार्फतबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यसपछि व्यक्ति वा समिति भन्ने ठाउँमा क्लिक गर्दा बित्तिकै तपाईँको त्यो क्लाइन्टको कोड नम्बर यहाँनिर राख्नु भएको हुन्छ। मैले 45678 भनेर राखेको थिएँ, ठ्याक्कै भेट्थ्यो। त्यसपछि निर्णय मितिमा चाहिँ कुन मितिमा तपाईँले त्यो सामग्री दिँदै हुनुहुन्छ त्यो दिनलाई राख्नुपर्छ। अनि निर्णय नम्बर यदि छ भने ठिक छ, नत्र ड्यास राखिदिँदा पनि भयो। अनि त्यसपछि खर्च भएर जाने भनेर राखिदिनुहोस्। अनि त्यसपछि तपाईँहरूले के गर्नु पर्यो, यहाँनिर आफ्नो औषधि कुन औषधि दिनुहुन्छ त्यहाँनिर औषधि सर्च गर्नुहोस्। डक्सिसाइक्लिन अहिलेलाई यहाँ छ, मैले हेरेँ। अब यो हेरिसकेपछि तपाईँसँग यो विभिन्न ब्याचको ड्रग मौजदात हेर्न सक्नुहुन्छ। कतिवटा दिने हो भनेर 50वटा हो भने 50 भनेर लेखिदिनुहुन्छ। त्यसपछि एड न्यू गर्नुहुन्छ। एड न्यू गरिसकेपछि तल आउँछ, त्यसपछि सेभ गर्नुहुन्छ, यस गर्नुहुन्छ। यस गरिसकेपछि तपाईँको यो 4567को क्लाइन्टको नम्बर आइहाल्छ यहाँनिर। त्यसपछि हाकिम साहबलाई तपाईँले फरवर्ड गर्नुहुन्छ। यहाँनिर अहिले स्वीकृतकर्ता भन्ने ठाउँमा चाहिँ मैले अहिले आफ्नै नाम राखेको छु। अनि त्यसपछि तपाईँले यहाँनिर फर एप्रुभल या स्वीकृत गरिदिनु होला भनेर लेख्नुहुन्छ। त्यो लेखेर पठाइसक्नुभयो भने चाहिँ अप्रुभलमा चाहिँ यहाँनिर तपाईँको के आउँछ, एउटा नोटिफिकेसन आउँछ, हस्तान्तरण अनुरोध प्राप्त भनेर आउँछ। यहाँनिर क्लिक गरिसकेपछि हाकिम साहबले स्वीकृत गरिदिनुहुन्छ अप्रुभलले। अनि स्वीकृत गरिदिँदा बित्तिकै तपाईँको यहाँनिरको यो उसमा हस्तान्तरण भन्ने ठाउँमा जानुहुन्छ। त्यसपछि गएर स्वीकृत भएको भन्ने ठाउँमा जानुहुन्छ। यहाँनिर क्लाइन्टको नाम देखिन्छ। त्यसपछि तपाईँले प्रिभ्यू गर्नुभयो भने यहाँनिर तपाईँको के देखिन्छ, यसरी खर्च भएको हस्तान्तरण फारम देखिन्छ। यसरी तपाईँको के गर्न सक्नुहुन्छ, खर्च निकासा गर्न सक्नुहुन्छ। अब यो चिज चाहिँ पछि हेर्नको लागि एकदमै सजिलो हुन्छ। इन्डिभिजुअलको गराइदिनु होला, त्यसले गर्दाखेरि सजिलो हुन्छ। अब हामीले कार्यालयको प्रतिवेदन, अन्य कार्यालय प्रतिवेदनमा गएर यसरी क्लिक गर्छौँ र तपाईँको यहाँनिर अनुदान प्राप्त समिति अनुसारको प्रतिवेदन हेर्नु पर्यो भने एकदमै सजिलो हुन्छ। तपाईँलाई जिल्लामा जानुहुन्छ, 68
हालिसकेपछि सुर्खेत आउँछ, त्यसपछि व्यक्ति भनेर ठ्याक्क हान्दा बित्तिकै तपाईँको कुन व्यक्तिलाई दिनुभएको यो आउँछ। फर्मेटमा पिडिएफ भनेर गरिदिनुहोस् या एक्सेलमा गरिदिनुहोस्। यसरी गर्दा बित्तिकै तपाईँले दिएको डक्सिसाइक्लिन यो फलानु आइडीलाई यतिलाई दिनुभएको भनेपछि तपाईँलाई निकाल्न पनि सजिलो भयो डेटा प्रत्येक इन्डिभिजुअलको। हस्, थ्याङ्क यू। यति गरिदिनु